आज उत्पत्तिको पुस्तक हामी 45 अध्यायमा पुगेका छौँ र 45 अध्यायमा पुग्दै गर्दा आजको वचनको भाग रहेको छ 145 र आजको वचन हामी हेर्नेछौँ 45 अध्यायको 1 देखि 8 पदसम्म। यहाँ 1 देखि 8 पदसम्म यस्तो लेखिएको छ। तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदियो। यसैले योसेफले आफ्ना दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएन। अनि तिनी यति ठुलो स्वरले रोए कि मिस्रीहरूले यो सुने र फारोका परिवारहरूले पनि त्यो कुरो थाहा पाए। योसेफले आफ्ना दाजुभाइलाई भने, म योसेफ हुँ, के मेरा बुबा जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनको सामुन्ने उनीहरू डराएका थिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफै माथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूको भन्दा अघि यहाँ पठाउनु भएको। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बुबा तुल्य र उनका सारा परिवारका मालिक र मिश्रभरिका शासक तुल्याउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाइ र सुनाइमा सबैलाई आशिष मिलेको होस्। परमेश्वरको महिमाको लागि आज हामी यो वचन हेर्न गइराखेका छौँ। यो वचनले के कुरा रहस्य दिइराखेको छ त्यो कुरा हामी आज हेर्नेछौँ। र आजको शीर्षक रहेको छ, आफ्नो भाइलाई बेचेको रहस्य खुल्यो। आफ्नो भाइलाई बेचेको रहस्य खुल्यो। अनि यसलाई हामी हेर्नेछौँ आजको पदबाट हामी हेर्नेछौँ योसेफले आफ्ना भाइहरूको सामुन्ने आफूलाई प्रकट गरेको कुराहरू छ र यसमा प्रकटीकरणको कुरा छ। त्यसैले पहिलो पोइन्टमा भनेको छ प्रकटीकरण, भावनात्मक प्रकटीकरण। भावनात्मक प्रकटीकरण पहिलो पोइन्टलाई ल्याएको छ 1 देखि 3 पदसम्मलाई। र यसको पहिलो खण्डमा भनेको छ योसेफको रहस्य बाहिरिएको। योसेफको रहस्य अहिलेसम्म बन्द थियो, यानि कि योसेफ को हो भन्ने कुरा नै थाहा थिएन। न योसेफ मरिसक्यो, न दासमै छ, न के छ, कसैलाई थाहा थिएन। सबैले माया मारिसकेको थियो। तर योसेफको रहस्य यहाँ बाहिरिएको अवस्था छ। र यहाँनिर भनिएको छ योसेफ आफ्नो छेउमा उभिएका सबैको अगाडि आफूलाई रोक्न सकेन। उसले कति पटक दाजुभाइहरूलाई भेटिसकेको छ। ऊ कति आफूलाई छोप्ने कोसिस गरिराखेको छ, तर उसले छोप्ने उसको मानव शक्तिले छोपेको होइन, परमेश्वरले नै त्यो काम गरिरहनु भएको छ। त्यस कारणले अब परमेश्वरले त्यो गरिरहनु भएको कामलाई अब परमेश्वरले खुल्ला गर्ने दिन पनि आइसकेको छ। त्यसैले परमेश्वरले योसेफलाई चलाउनु भएर योसेफले आफू को भन्ने कुराहरू आफ्नो दाजुभाइको अगाडि उसले घोषणा गर्दछ। अनि योसेफले सबै मिस्त्रीहरूलाई ढोकामा बाहिर निस्कन आदेश दिइदछ। त्यसपछि आफ्ना भाइहरूसँग एक्लै रहँदछ। त्यसपछि उसले कति बेला जोडले कराएर आफ्नो परिचय दिउँ भनेर उसले भनिराखेको छ। र योसेफले आफ्ना भाइहरूलाई क्रूर रूपमा व्यवहार गरेनन्, एकदमै मायालु रूपमा प्रस्तुत भए र तिनी चाहिँ कसरी थाहा भयो त? तिनको भावनाले देखायो। त्यो भावनाले के भन्दछ भने तिनले योभन्दा अगाडिको जुन प्रकारको क्रूर व्यवहार गरेको थियो त्यो त उनको एउटा भूमिका मात्रै थियो। तर अब उनी साँच्चै नै उनीहरूको दाजुभाइको रूपमा, योसेफको रूपमा उनी निस्किँदै थिए। उनी आफ्नो परिचय दिँदै थिए। अनि यसरी परिचय दिँदै गर्दाखेरि उनले भावना एकदम हृदयदेखि नै उनले के भनेदेखि आफ्नो प्रेम दयाको साथमा अनि कृपाको साथमा अनि उसले आफ्नो परिचय दिँदै थियो, करार दिँदै थियो, रुँदै थियो। अनि तिनलाई यी प्रबन्धहरू गर्नको लागि कसले शक्ति दियो त भन्दा यो सबै परमेश्वरले नै शक्ति दिनुभएको थियो। परमेश्वरले नै योसेफलाई निर्देशन दिनुभएको थियो। योसेफले आफ्ना भाइहरूलाई आफूलाई चिनाइदिएको कुराहरू यहाँ प्रश्नसँग भनिएको छ। यसको मतलब यो हो कि योसेफले उनीहरूलाई आफू योसेफ तिनीहरूको भाइ नै हो भनी बतायो। यो बताउनको लागि उनीहरूले त पत्याएनन् नि। अनि यो बताउनको लागि उसले के गरेको हुनुपर्छ त भन्दा तिनीहरूको भाइ
भाइ योसेफको विशेषता भएको दाग वा जन्मसिद्ध चिन्ह पनि देखायो। तपाईँ हामीलाई थाहा छ, हरेक व्यक्ति प्राय जसो भन्नुपर्छ, तर जहाँसम्म लाग्छ मलाई हरेक व्यक्ति जन्मिँदाखेरि उसको शरीरमा एउटा केही न केही चिन्ह हुन्छ, अथवा एउटा कालो कोठी हुन्छ अथवा के हुन्छ, उसको केही न केही चिन्ह हुन्छ कि त दाग हुन्छ कि त के हुन्छ। अनि त्यो योसेफमा पनि थियो र त्यो किसिमको योसेफले आफ्नो बच्चा हुँदाखेरिको उसका दाजुभाइहरूले देखेको जुन दाग छ त्यो दागसम्म, किनभने योसेफ त बेच्दाखेरि सानै थियो, अहिले त ठुलो जवान भइसकेको छ, प्रधानमन्त्रीको रूपमा भइसकेको छ, उनीहरूले चिन्नलाई गाह्रो पर्दथ्यो। त्यसकारण उनले त्यो सबै समय देखाएर आफ्नो दिएको हुनुपर्दछ भनेर यहाँ थियोलोजनहरूले विश्वास गरेको कुराहरू छ। त्यसकारण जे भए तापनि योसेफले आफूलाई के गरेको छ त भन्दा आफूलाई देखाएको छ दयाको साथ, प्रेमको साथ, करुणाको साथ। त्यस्तै जसरी उसले देखाएको छ त्यस्तै मानिसहरूलाई येशू पनि परमेश्वरले प्रभु येशू देखाउनु भएको छ। मानिसहरूले चिन्दैनन् तर प्रभु येशूले चिन्ह देखाउनु भएको छ। कसरी चिन्हहरू? प्रभु येशूले प्रशस्त चिन्हहरू देखाउनु भएको छ, किनभने येशूको चित्र योसेफ हो भनेर हामीले भनेका थियौँ। त्यसले गर्दाखेरि हामीले यो कुरा बुझ्न आवश्यक छ कि योसेफले जसरी आफ्नो जन्मिँदाखेरिको चिन्हहरू देखायो त्यस्तै येशूले पनि म येशू नै हुँ, म परमेश्वरबाट आएकै हुँ भनेर जुन प्रकारले विभिन्न चिन्हहरू, आश्चर्य कर्मका चिन्हहरू, विभिन्न चिन्हहरू देखाएर म हुँ भनेर उहाँले देखाउनु भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ 11 भाइ नाजवाब, अर्थात् योसेफका भाइहरूले केही पनि जवाब दिन सकेनन्। उसले म योसेफ हुँ भनिराखेको छ, तर योसेफका दाजुभाइहरू चाहिँ केही जवाब दिन सके छैनन्, वाक्क नव्याक्क परेका छन्, किनकि तिनीहरू उनको उपस्थितिमा निराश थिए। योसेफलाई बेचेको मान्छे पनि त्यही थिए, त्यसले गर्दा उनीहरू निराश थिए र तिनीहरूले आफूले गरेको गल्तीको कारणले गर्दाखेरि तिनीहरू त्यहाँ केही बोल्न सकेका थिएनन्। हामीले मार्न खोजेको मान्छे त यी हाम्रो मालिक पो रहेछ, हामीले बेचेको दासको रूपमा बेचेको मानिस त यत्रो ठुलो देशको यत्रो ठुलो चाहिँ मालिक भइसकेको रहेछ। उनीहरू झन् निराश भए। तिनीहरूले अनुमान गरेको सजायको जुन कारण योसेफ ठुलो भएको कारण अब सजाय चाहिँ हुने नै रहेछ क्यारा भन्ने कुरा उनीहरूले अनुमान गर्न थाले। र योसेफले ठुलो भावना, ठुलो कृपाको साथ उनीहरूसँग परिचय दिइराखेको अवस्था थियो, तैपनि उनीहरू विश्वास गरिसकेका थिएनन्। अनि उसको प्रकाशको जुन तरिका छ, आफूलाई बताउने कुरा जुन तरिका छ, त्यो तरिका हेर्दा उनीहरू झसङ्ग भए। उनीहरूलाई के भनेदेखि एउटा सरप्राइज भयो, एउटा सरप्राइज, बिग सरप्राइज भन्छ नि, एकदम ठुलो सरप्राइज भयो। र योसेफलाई दिएको पूर्ण आघात मात्र त्यहाँ जीवित भएन उनीहरूको हृदयमा। उनीहरूको सुरुदेखिका कथाहरू सबै आइथे दिमागमा। यसले हामीलाई यसरी यो सपना बाँडेको, अनि यसलाई हामीले रिस गरेको, अनि यसलाई जङ्गलमा हामीले भेटेको, अनि यसलाई चाहिँ मार्नलाई खोजेको, खाडलमा हालेको, निकालेको, बेचेको आदि इत्यादि, अनि उसको बुवालाई चाहिँ झुटो कुरा बोलेको, अहिलेसम्म सबै झुटो गरेकी सबै कुराहरू दिमागमा आइराखेका थिए। र तिनीहरू त्यस कारणले गर्दा सबै निराश भए। यति निराश भए। निराश भनेको के हो भनेदेखि यहाँ बहल भनिएको छ। निराशको लागि पुरातन हिब्रू शब्दको वास्तविक अर्थ हो चकित हुनु वा डराउनु भन्ने हुन्छ। उनीहरूले योसेफले म योसेफ हुँ भनेर भन्दाखेरि कति डराएका थिए भन्ने कुराहरू यहाँ हिब्रू किम्बदन्तीले भनेको छ। कति डराएका थिए उनीहरू भने योसेफले नजिक आऊ भनेर जुन 45को 4मा भनेका थिए, त्यो भनिसकेपछि त उसका दाजुभाइहरू झन् कति डराए त भन्दा यहुदी किम्बदन्तीले भन्दछ कि भाइहरू यति स्तब्ध थिए कि उनीहरूको शरीरबाट आत्मै छोडेर गयो र आत्मा छोड्ने उनीहरू लास जस्तो भए। उनीहरूको आत्मा छैन, उभिराखेको छ तर आत्मा छैन। तर केवल परमेश्वरको चमत्कारले तिनीहरूको आत्मा फेरि फर्काएर ल्याएको। त्यति धेरै डराएका थिए भनेर किम्बदन्ती, हिब्रूमा किम्बदन्ती पाइँदछ। तिनीहरूको निराशपना जुन छ पुनर्पूर्वालोकन थियो। भनेको मतलब तिनीहरू किन निराश भएका थिए भने तिनीहरूले पहिलादेखि गरेको कामहरू देख्दाखेरि हो, त्यसले गर्दा अब व्यत्यासै भएछ, यहीँ रहेछ भनेर उनीहरू त्यसरी चाहिँ डराएका थिए, निराश भएका थिए। यहुदी मानिसहरूले येशूलाई देख्दाखेरि पनि त्यस्तै हो। देख्दाखेरि पनि उहाँ को हुनुहुन्छ?
भनेर उहाँलाई देख्दा के हुन्छ भनेर यो भविष्यवाणी थियो। येशूलाई योसेफलाई देख्दाखेरि उसका दाजुभाइहरूले कस्तो किसिमको निराश भए हो, त्यस्तै किसिमले येशूलाई देख्दाखेरि पनि यहुदी जातिहरू त्यस्तै निराश हुन्छन् भन्ने कुराको पिक्चर हो यो। किनभने तपाईँलाई थाहा छ कि यहुदी जातिहरूलाई त्यहाँ शासकहरूले धेरै नराम्रो किसिमले व्यवहार गर्दाखेरि मानिसहरू मसाया आउनुहोस् भनेर प्रार्थना गरिराखेका थिए। तर मसाया त आउनुभयो, तर एउटा साधारण व्यक्तिको रूपमा आउनुभयो। अनि मानिसहरूले पत्याएनन्, यहुदीहरूले पत्याएनन्। अनि यहुदीहरूले जब पत्याए उनीहरू सक भए। अनि त्यस्तो त्यो पत्याएनन् कतिपयले। अनि यो कुरा चाहिँ के भनेदेखि यो योसेफका दाजुभाइले नपत्याएको, अनि फेरि निराश भएको। अब फेरि पनि हामी यहुदीहरूले अर्कै चाहिँ मसाया आएर हामी माथि राज्य गर्ला भनेर विचारेको, ठुलो एमानको परमेश्वर आउला भनेर उनीहरूले विचार गरेका थिए। तर एकजना साधारण मान्छे मसायाको रूपमा मसाया हुँ भन्दै आउँदा उनीहरू निराश भएका थिए। उनीहरू निराश भएर येशूलाई विश्वास गरेका थिएनन्। त्यस्तै किसिमको यो चित्र पनि हामीले देखाइराखेको छ। परमेश्वरले यो देखाउनु भएको कुरा चाहिँ के हो त भन्दा उनीहरू स्तब्ध भएको, उनीहरू निराश भएको कुरा देखाउनुको मतलब के हो भने त भविष्यमा यो हुँदैछ भनेर परमेश्वरले यो चित्र पहिला नै देखाउनु भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन हामी हेर्नेछौँ दोस्रो पोइन्टमा हामीले 4 देखि 8 लाई लिएको छ। दोस्रो पोइन्टमा भन्दछ योसेफको गवाही, अर्थात् योसेफको गवाही भन्ने पोइन्टको पहिलो खण्डमा भन्दछ के भन्दछ त भन्दा यसैले तिमीले मलाई यहाँ बेचेको कारणले आफैसँग दुखित वा क्रोधित नहौ। यसको मतलब के हो त भन्दा उसले भन्दैछ, योसेफले भन्दैछ, अनि उनीहरू निराश भएका, साह्रै निराश भएका, आफ्नो परिचय दिँदाखेरि त साह्रै नै निराश भएका। अनि त्यो किसिमको निराश भएको देखेर अनि योसेफले भन्दछ तिमीहरूले मलाई यहाँ बेचेको कारणले आफैसँग दुखित वा क्रोधित नहौ भनेर उसले सम्झाउन थालेको अवस्था छ। अर्थात् योसेफले धेरै वर्ष अगाडिको उनीहरूको पाप इमान्दारी पूर्वक बताएको कुराहरू छ। अनि योसेफले तिमीहरूले जुन प्रकारले मलाई विश्वमा बेचेका छौ त्यही मान्छे म हुँ, तिमीहरूले जसले मलाई खाडलमा हालेका छौ त्यही मान्छे म हुँ, तिमीहरूको भाइ योसेफ म हुँ, तिमीहरूले जसरी मलाई बेचेर दुःख दिएका मानिसहरू हो त्यो म हुँ भनेर सम्पूर्ण कुरोहरूले बताएको कुराहरू हामी पाउँदछौँ। तैपनि योसेफमा दया थियो। तिनीहरूले के जोसेफले तिनीहरू आफ्ना शोक वा रिसाएको चाहँदैन थियो। अनि योसेफ चाहिँ आफू पनि रिसाएर होइन, तर के भनेदेखि यो चाहिँ मैले गरेको होइन, न त तिमीहरूले गरेको हो भन्ने अर्थमा योसेफले आफ्नो दाजुहरूलाई सम्झाइराखेको अवस्था छ। योसेफ आफ्नो शोक र रिस पार गरिसकेको अवस्था थियो। योसेफलाई पहिल्यै सुरुमै भएको कति रिस उठिथ्यो होला, कति चाहिँ शोक थियो होला, कति पीडा थियो होला। दाजुहरूले त्यो गरेको देखेर उसको मन कति भाँचिएको थियो होला, उसको चित्त कति दुखेको थियो होला। अब त्यो सबै हराइसकेको अवस्था छ योसेफमा। किनभने योसेफलाई अहिले योसेफ त्यहाँबाट कनान देशबाट नछोडिएको भएदेखि ऊ प्रधानमन्त्री नै हुने थिएन होला। त्यसकारण ऊ अहिले त एकदम उसको जीवन त हाई फाइमा बितिराखेको छ, एकदम उपल्लो स्तरको जीवन जिराखेको छ ऊ। त्यसले गर्दा ऊ चाहिँ सबै मानिसहरूको मालिकको रूपमा भइराखेको छ। जब मिस्र देशको राजाले त उसले भनेको मान्छ भनेपछि त्यहाँ उसको जनताहरूले त उसले भनेको मान्छै मान्छ अनि उसको हुकुम चल्छ त्यहाँ। त्यसकारणले गर्दा योसेफको त्यस्तो प्रकारको उच्च स्तरको प्रकारको जीवन परमेश्वरले उसलाई दिनुभएको छ, अर्थात् उसले पाएको छ। त्यसकारण ऊ रिसाउनु पर्ने कामै छैन, शोक गर्नुपर्ने कामै छैन। त्यसैले आफ्नो भाइहरूलाई पनि उसले के चाहन्थ्यो भने तिमीहरू पनि दुःख नमान, शोक नगर, पीर नगर, पश्चाताप गर्नु पर्दैन। किनभनेदेखि यो जुन प्रकारको तिमीहरूले पनि होइन मैले पनि होइन, यो हुनु नै थियो भनेर उसले त्यो कुरा बताउँदैछ। त्यसैले दोस्रो पोइन्टको दोस्रो खण्डमा भन्दछ जीवन बचाउन, अर्थात् योसेफले सम्झाउँदैछ आफ्नो दाजुहरूलाई, परमेश्वरले मलाई जीवन बचाउनको लागि तिमीहरूभन्दा अगाडि मिस्र देशमा पठाउनु भएको भनेर उसले बताउँदैछ आफ्नो भाइहरूले के त भन्दाखेरि जसलाई तिमीहरूले मिस्रमा बेचेका छौ भन्छौ नि, भाइहरूले दुष्टतापूर्वक यो सबैमा परमेश्वरको उद्देश्य थियो भने तिनले देखे। भन्नुको मतलब के भने परमेश्वरले जुन प्रकारले मानिसहरूको दुष्टतालाई पनि प्रयोग गरेर यो आफ्नो योजना तर्जुमा आफ्नो योजना पुरा गर्नुहुँदो रहेछ भन्ने कुराहरू यसबाट देखियो। यसबाट के चित्र हामी देख्दछौँ त भन्दाखेरि येशू प्रभु यहुदी भएर आउनुभयो, यहुदीकै बिचमा आउनुभयो, नासरतमा आउनुभयो, यहुदीकै लागि आउनुभयो। तर यहुदीले नै उहाँलाई चिनेन,
यहुदीले नै उहाँलाई चिनेन, के गर्यो त भन्दाखेरि उहाँलाई चाहिँ पिट्यो, कुट्यो, बेइज्जत गर्यो, क्रुसमा लगेर मारिदियो। यसको के यहाँ अर्थ देखाइराखिएको छ कि यहाँनिर यो जुन प्रकारको रहस्य उद्घाटन गरिएको कुराहरू छ, त्यो रहस्य उद्घाटन के हो त भन्दाखेरि परमेश्वरले कतिपय मानिसहरूले येशूलाई मार्ने जुन यहुदीहरू छन्, ती मन्दिरका कप्तान र पुजारीहरू छन्, ती शासकहरू छन्, तिनीहरूलाई धिक्कार होस् भनेर कतिपय मानिसहरूले भन्दछन्। त्यो पिक्चर यहाँ देखिराखिएको छ। योसेफले भनिराखिएको छ, त्यो दुःख नमान भनेर भनिराखिएको छ, किनभने परमेश्वरले नै दुष्टतालाई प्रयोग गरेर आफ्नो योजना पूरा गर्न पनि परमेश्वर सक्नुहुँदो रहेछ नि त, दुष्टतालाई पनि प्रयोग गर्नुहुँदो रहेछ। त्यस कारणले यहाँ हामी हेर्दछौँ कि दुष्ट जस्तो हामी हेरौँ भनेदेखि यहुदा इस्करियोतलाई पनि हामी हेरौँ, ऊ पनि दुष्ट थियो, तर दुष्टलाई प्रयोग गर्नुभयो परमेश्वरले। कतिपय यहुदीहरू दुष्ट थिए र येशूलाई मार्नै पर्छ, झुन्ड्याउनै पर्छ, डाकुलाई छोडिदेऊ, बरु येशूलाई झुन्ड्याउ भनेर मानिसहरू थिए। उनीहरूको दुष्टतालाई परमेश्वरले आफ्नो योजनामा प्रयोग गर्नुभयो, राम्रोको लागि प्रयोग गर्नुभयो। त्यस कारणले आज जसरी परमेश्वरले दुष्टतालाई पनि असल कामको लागि प्रयोग गर्न सकिँदो रहेछ भनेर यहाँबाट शिक्षा मिल्दछ। त्यसैले गर्दाखेरि यो उसले भनिराखेको छ, भाइहरूको दुष्टतालाई यो सबैमा परमेश्वरको उद्देश्य थियो भने तिनले देखे, तिनले विश्वास गरे योसेफले। अनि यो चाहिँ के भनेदेखि उनलाई भन्नु आवश्यक थियो कि योसेफ किन मिस्रमा गए, योसेफ के को कारणले मिस्रमा गए, कसको कमजोरीले मिस्रमा गए, कसको दोष छ यसमा, उनका भाइहरूको पापको कारणले हो अथवा परमेश्वरको असल योजनाको कारणले हो, के को कारणले मिस्रमा चाहिँ योसेफ पुगे, मिस्रमा योसेफले के को कारणले दुःख पाए, लास्टै दुःख पाए, जेलमा पनि परे, दास हुनु पर्यो। यसको सबै किन, के कारणले हो? यो कारण खोज्नु पर्दाखेरि के हो त भन्दाखेरि यसको जवाब हो कि दुवै पक्ष सत्य थिए। यानी कि उसको दाजुभाइहरूले जुन प्रकारले उसलाई बेचे त्यो पनि सत्य थियो, त्यसलाई परमेश्वरले प्रयोग गरेर आफ्नो योजनामा ती सबैलाई प्रयोग गर्नुभयो, यो पनि सत्य थियो। यसको मतलब मानिसहरूले दुष्टतामा आफूले आफ्नो दुष्ट्याइ गर्न सक्छ, तर परमेश्वरको योजनामा परेको छ भने त्यसलाई परमेश्वरले आफ्नो योजनामा प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यहाँनिर के देखिन्छ त भन्दा परमेश्वरको योजना एकदमै ठुलो, भनेपछि युनिभर्सल प्लान भन्छ त्यसलाई, युनिभर्सल प्लान थियो परमेश्वरको। त्यही युनिभर्सल यानी कि विश्वव्यापीलाई, विश्वलाई बचाउनको लागि परमेश्वरले यो प्लान गर्नुभएको थियो, यानी कि जीवन बचाउनलाई। त्यसैले भन्दैछ यहाँ योसेफले आफ्नो दाजुभाइहरूलाई भन्दैछ, यो जीवन बचाउनको लागि परमेश्वरले मलाई पठाउनु भएको हो। यदि त्यो थिएन भने, यदि योसेफलाई परमेश्वरले मिस्र देशमा त्यसरी पठाउनु भएको थिएन भने अनिकाल त आउँथ्यो, अनिकालमा सबै मर्थे, कनानीहरू मर्थे, कनानीहरू मात्रै मर्दैन थिए, याकुबका सन्तान मर्थे, याकुबका सन्तान मरेको भएदेखि खानेकुरा कहाँबाट पाउँथ्यो, पाउने थिएन। अनि योसेफको कुनै एउटा चित्र, येशूको चित्रको रूपमा कोही पनि हुने थिएन। त्यसैले यहाँ योसेफलाई के भयो त भन्दाखेरि जीवन बचाउनको लागि अन्नदाताको रूपमा परमेश्वरले जीवनको रोटी उपलब्ध गराउनको लागि परमेश्वरले योसेफलाई प्रयोग गर्नुभयो। यसको चित्र कहाँ हामी देख्दछौँ त भन्दा प्रभु येशू स्वयं जीवनको रोटी हुनुहुन्छ र यहाँनिर योसेफले जीवनको रोटी उपलब्ध गरायो। तर त्यसको चित्र हामी हेर्दछौँ भनेदेखि प्रभु येशू जीवनको रोटी हुनुहुन्छ भनेर सिकाउनलाई, भन्नलाई, सन्देश दिनलाई भविष्यवाणीको रूपमा परमेश्वरले यो योजना गरिरहनु भएको छ। दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ कि वंश जोगाउन अर्थात् परमेश्वरले मलाई पृथ्वीमा तपाईको लागि एक वंश जोगाउन र ठुलो छुटकाराद्वारा तपाईको जीवन बचाउनको लागि तपाईभन्दा अगाडि पठाउनु भयो भनेर उसले भन्दछ आफ्नो दाजुभाइलाई। भनेको मतलब के हो त? परमेश्वरले मलाई यो पृथ्वीमा वंश जोगाउन, के को वंश जोगाउन? परमेश्वरले चुनेको मानिसहरूको वंश जोगाउन। परमेश्वरले चुनेको मानिस भनेको को? इजरायलीहरूलाई जोगाउन, यहुदीहरूलाई जोगाउन, परमेश्वरले चुनेको छानेको व्यक्तिलाई जोगाउन। यानी कि परमेश्वर यहुदीहरूको माझमा नासरतमा नासरती भएर प्रभु येशू आउने बाटोको वंशलाई के भनेदेखि जोगाउनलाई परमेश्वरको कत्रो योजना रहेछ।
त्यो योजनाको लागि परमेश्वरले मलाई मिश्र देशमा तपाईँहरू भन्दा पहिला पठाउनु भएको हो भनेर योसेफले त्यो कुराहरू बताइराखेको छ। योसेफका सबै दुःखहरू उद्देश्यका लागि थिए। परमेश्वरले तिनीहरूलाई आफ्नो परिवारको रक्षा र राष्ट्र बन्नको लागि जुन अवस्थाहरू प्रदान गर्न प्रयोग गर्नुभयो। भन्नुको मतलब के त भन्दाखेरि जुन प्रकारका 12 भाइहरू छन्, त्यहाँ 12 भाइ याकुबका 12 छोराहरू छन्। ती 12 छोराबाट परमेश्वरले 12 कुल बनाउनु भयो। 12 कुल भनेको 12 राष्ट्र जस्तै हो। अनि यो किसिमले परमेश्वरले अगाडि बढाउनलाई, आफ्नो योजना अगाडि बढाउनलाई परमेश्वरले यो काम गर्नुभएको र तिनीहरूलाई रक्षा गर्नुभएको। त्यो रक्षा गर्नलाई अन्नदाताको रूपमा परमेश्वरले योसेफलाई प्रयोग गर्नुभएको हुनाले गर्दाखेरि तपाईँहरू चिन्तित हुनु पर्दैन, तपाईँहरूले रिस गर्नु पर्दैन, तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू लाज मान्नु पर्दैन। यो तपाईँहरूले गर्दा मात्रै होइन, यो परमेश्वरको योजनाले गर्दा हो। यो सबैको असल कामको लागि परमेश्वरले गर्नुभएको भनेर उसले योसेफले आफ्नो दाजुभाइहरू जो साह्रै डराएर निराश भएर आफ्नो आत्मा नै उडिसकेको थियो, त्यस्तो मानिसहरूलाई उसले के गरेका छन् त भन्दा सम्झाइराखेको अवस्था छ। योसेफ मानिसहरूको शिकार थिए भनेको गरे, यानी कि जसले पनि प्रयोग गरे, योसेफ मानिसहरूको प्रयोग गरे। तर के त भन्दा परमेश्वरले आफ्नो महिमाको लागि यसलाई फर्काउनु भयो। यानीको मतलब योसेफले नै अब मानिसहरूको शिकार, यानी कि मानिसहरूको बीचमा एकदम महत्त्वपूर्ण व्यक्तिको रूपमा मानिसहरूले शिकार गरेर कमजोर भनी ठानेको योसेफलाई नै महान देखाउनु भयो। यो कुनै घाटाको विषय थिएन, यो चाहिँ के थियो भन्दा परमेश्वरको योजनाको विषय थियो। यदि यो परिवार इजिप्टमा नगएको भए के हुन्थ्यो? यो कनानमा बसिरहनु राम्रो थिएन र कनानबाट यो याकुबको परिवार इजिप्ट अथवा मिस्र देशमा नगएको भए के हुन्थ्यो? तिनीहरू कनानका मूर्ति पूजक जनजातिहरूसँग बीचमा आत्मसात हुने थिए, त्यही विवाहबारी गर्दथे, त्यही आत्मसात हुने थिए। विशिष्ट मानिसहरू बन्न सक्ने थिएनन्, उनीहरू कनानी जस्तै हुने थिए। कनानी भनेको मूर्ति पूजक नराम्रो काम गर्नेहरू मानिसहरू थिए त्यहाँ। अनि परमेश्वरले तिनीहरूलाई त्यो स्थानमा राखिनु भएन। त्यसकारण किनभने अब यहाँ यिनीहरू भनेको मान्दैनन्, यिनीहरूले नजिकैको केटीहरू बिहा गर्छन्, आफ्नो जे गर्नुपर्ने गर्दैनन्। त्यसकारण यिनीहरू उनीहरूकै संस्कृतिमा जिउँछन् अनि यिनीहरू पनि त्यस्तै हुन्छन् र मेरो योजना अगाडि बढ्दैन भनेर परमेश्वरले त्यो योजनाको लागि, आफ्नो योजना नै कि मसाया आउने योजना बनाउनको लागि, 12 कुललाई जोगाउनको लागि परमेश्वरले मिस्र देशमा ती मानिसहरूलाई ल्याउनु भयो। मिस्र देशमा ल्याएर चाहिँ उसमा मिश्रीहरूसँग विवाह गर्दैनन् त ती इजरायलीहरूले भन्दा गर्दैनन्। किन गर्दैन भनेदेखि हिजोको एपिसोडमा हामीले भनिसकेका छौँ, मिश्री मानिसहरू चाहिँ अरू जातिहरूसँग विवाहबारी त के बसेर खान पनि खाँदैनन्। जुनसुकै विदेशको मानिसहरू पनि उनीहरू त्यो विवाहबारी, त्यो खाने पिउने सँगै बस्ने यो केही पनि चल्दैन। त्यस कारणले गर्दा उनीहरूको संस्कृति छुट्टै। अनि यहुदीलाई त्यसरी कनानबाट ल्याएपछि उनीहरूको छुट्टै यहुदी पाराले बस्न पाउने भएको हुनाले परमेश्वरले यो काम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। कति अचम्मको कुरा हो कि यो सबै यी दुवै चिजहरू व्यावहारिक रूपमा एक ठाउँमा मिलन भएका छन्। के हो त त्यो दुई कुराहरू भनेको? मानिसको स्वतन्त्र इच्छा र परमेश्वरको पूर्व निर्धारित योजना। मानिसको स्वतन्त्र इच्छा के छ? त्यो त्यहाँनिर भनेदेखि खानको लागि उनीहरू मिस्र देशमा जानु परेको छ, स्वतन्त्र इच्छा उनीहरूले जहाँ जानु परेको छ। परमेश्वरको पूर्व निर्धारित योजना के छ त भन्दा मसाया आउने वंशलाई जोगाउनु छ। अनि यो कुराहरू चाहिँ सबै एक ठाउँमा मिल्न आएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी हाम्रो इच्छा परमेश्वरको योजना अनुसार छ भनेदेखि, हाम्रो इच्छा परमेश्वरको योजनामा आएर हामी त्यही अनुसार हामी चल्यौँ भनेदेखि हामी पनि सफल हुनेछौँ। होइन, परमेश्वरको इच्छा एकातिर छ योनाको जस्तो, परमेश्वरको इच्छा एकातिर छ योनाको इच्छा अर्कोतिर छ। त्यस्तो भयो भने दुःख पाउँछ। त्यसकारण यहाँबाट हामी के पाउँदछौँ त भन्दाखेरि परमेश्वरको योजना अनुसार चल्नु नै हाम्रो जीवनको लागि असाध्यै आशिषमय कुराहरू हुँदछ। मानिसले स्वतन्त्र रूपमा र अपराधी रूपमा काम गर्न सक्दछ। जस्तो कि यहाँ कुनै पनि पूर्व निर्धारित योजना थिएन, तर उनीहरूले षड्यन्त्र गरेर आफ्नो भाइलाई त्यस्तो किसिमको दुःख दिएका थिए। तर परमेश्वरले ब्रह्माण्डमा सही रूपमा आदेश दिने, व्यवस्था गर्ने, सर्वेक्षण गर्ने र अधिक नियमहरू दिने आदि कामहरू परमेश्वरले गर्नुहुँदछ। परमेश्वर सबैमा के हुनुहुन्छ भने हाबी हुनुहुँदछ। योसेफले महसुस गरे कि योसेफले के गरे महसुस गरे? परमेश्वरले आफ्नो
जीवनमा के गर्नुभयो त भन्दा शासन गर्नुहुन्छ। असल मानिसहरू भएर होइन, खराब मानिस भएर पनि होइन, परिस्थिति वा भाग्यको कारणले पनि होइन, तर परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। परमेश्वर सबैमाथि हावी हुनुहुन्छ, किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सार्वभौम हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ। त्यसकारण परमेश्वरले सबै, तपाईँ कति विदेशमा जानुभएको छ प्लेन चढेर भने, तपाईँले प्लेन चढेर जाँदाखेरि माथि झ्यालबाट हेर्दाखेरि तपाईँले काठमाडौँ हेर्दाखेरि सानो एउटा एकमुष्ट देख्नुहुन्छ, त्यस्तै अरू देशहरूमा जाँदाखेरि एकमुष्ट माथिबाट देख्नुहुन्छ। भनेको जस्तै परमेश्वरले हामी सबैलाई माथिबाट एकमुष्ट गरेर देख्नुहुँदछ, त्यसरी देख्नुहुन्छ। अनि अब के गर्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा, अनि परमेश्वरलाई थाहा हुँदछ, किनभने उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सबै कुरा जान्ने परमेश्वर, सार्वभौम परमेश्वर, आत्मा परमेश्वर, उहाँ प्रेमिलो परमेश्वर, उहाँ चाहिँ न्यायाधीश परमेश्वर, उहाँको हुनाले सम्पूर्ण कुराहरूको योजना उहाँले नै गर्नुहुन्छ। सबै कुरा उहाँको हातमा कन्ट्रोल छ। कसैले पनि उहाँको इच्छा भन्दा बाहिरबाट केही काम गर्न सक्दैन। किनकि परमेश्वरले हरेक व्यवस्था, हरेक समय, हरेक परिस्थितिलाई नियन्त्रण गर्न सक्नुहुँदछ। सबै चिजहरू राम्रोको लागि, आफ्नो योजना पुरा गर्नको लागि काम गर्नुहुन्छ परमेश्वरले। जो सुकैलाई पनि परमेश्वरले चलाउन सक्नुहुँदछ। हालेलुया। त्यसकारणले आजको वचनबाट हामी के कुरा बुझ्दछौँ त भन्दा परमेश्वरले जुन प्रकारले पुरानो नियममा पनि परमेश्वरले येशूको चित्र, येशूमा के हुन्छ भन्ने कुरा पुरानो नियममा पनि येशू आउनुभन्दा हजारौं वर्ष अगाडि नै येशूको चित्र मानिसहरूको बीचमा देखाइसक्नु भएको थियो। भलै त्यहाँ चाहिँ उनीहरूले को भनेर चिनेनन्, तर यहाँ परमेश्वरले विभिन्न पात्रहरूलाई देखाएर चिनाउनु भएको छ। यहाँनिर चिनाउनु भएको छ योसेफलाई देखाएर येशूको पिक्चर देखाउनु भएको छ। त्यस्तै गरिकन योसेफका दाजुभाइहरूलाई देखाएर के गर्नुभएको छ, यहुदीहरूले येशूलाई कस्तो व्यवहार गर्छन् भन्ने कुरा देखाउनु भएको छ। फेरि पनि योसेफलाई देखाएर के गर्नुभएको छ, येशूले उहाँलाई धोका दिने, मार्नेहरूलाई क्षमा दिनुहुन्छ भनेको जस्तै योसेफले पनि यहाँ आफ्नो दाजुभाइहरूलाई क्षमा दिएको कुराबाट देखाउनु भएको छ। त्यसकारण योसेफद्वारा परमेश्वरले, योसेफ र योसेफको दाजुभाइहरूद्वारा परमेश्वरले जुन प्रकारको योजना गर्नुभएको छ, त्यो योजना चाहिँ साँच्चैको रहस्य उद्घाटनको लागि गर्नुभएको छ। साँच्चै नै आफै नै मसायाको रूपमा आउनको लागि त्यो बाटो खोल्नु भएको छ, बाटो तयार गर्नुभएको छ। त्यसकारण हामीहरूले परमेश्वरमा हामीहरू पनि, यदि परमेश्वरमा हामीले दुष्टको काम गर्यौँ भने, दुष्टतापूर्वक हामीले काम गर्यौँ भने, हामीलाई दुष्टैलाई नै प्रयोग गरेर परमेश्वरले आफ्नो योजना प्रयोग गर्नुहुन्छ। र एकदम नराम्रो काम हामी गर्छौँ भने नराम्रै चिजको लागि हामीलाई प्रयोग गरेर परमेश्वरको योजना पुरा गर्नुहुन्छ। तर यदि हामी परमेश्वरमा हामी यदि के छौँ त भन्दा समर्पित छौँ भने के हुन्छ त भन्दा नराम्रो काम गरेर पनि परमेश्वरले योजना त गर्नुहुन्छ, हामीलाई प्रयोग त गर्नुहुन्छ, तर अन्ततः हामी जानु चाहिँ पर्ने नर्कमै हो। त्यस कारणले गर्दा यदि स्वर्गमा जाने हो भने हामी परमेश्वरमा नै समर्पित भएर, परमेश्वरमा नै हामी पूर्ण रूपमा मिलन भएर, परमेश्वरको योजना अनुसार म गर्छु प्रभु भनेर उहाँमा नै पश्चाताप गरेर हामी चल्यौँ भने परमेश्वरले हामीलाई फेरि पनि चलाउनुहुन्छ। तर त्यसको रिजल्ट चाहिँ हामी स्वर्गमा जाँदछौँ। यसको मतलब के हो त भन्दाखेरि यहाँ हामी खराब भए तापनि परमेश्वरले चलाउनुहुन्छ, हामी असल भए पनि परमेश्वरले चलाउनुहुन्छ। तर खराब भएर पनि परमेश्वरले, जस्तो यहुदा इस्करियोत खराब थियो, यहुदा इस्करियोतलाई परमेश्वरले चलाउनु भयो एउटा मुख्य पात्रको रूपमा, तर उसको आत्मा चाहिँ नर्क जाने हो। तर त्यस्तै गरिकन परमेश्वरले कसलाई चलाउनु भयो, मानिलियो पावललाई चलाउनु भयो एउटा असल पात्रको रूपमा, अब उसलाई पनि चलाउनु भयो परमेश्वरको राज्य विस्तारको लागि। अब ऊ जाने चाहिँ स्वर्गमा हो। त्यसकारण तपाईँ हामी क्रिस्चियन भएर खराबी काम गर्छौँ भने परमेश्वरले हामीलाई खराबै काममा प्रयोग गर्नुहुन्छ, किनभने कतिपय ठाउँमा हतियार पनि चाहिन्छ। त्यस कारणले गर्दा परमेश्वरले चलाउनुहुन्छ, तर परमेश्वरले चलाउनु भयो भन्दैमा त्यो चाहिँ के भने स्वर्ग जाने हुँदैन, नर्क जाने काम गरिराखेको हुन्छ। त्यसकारण आज हामीले ईसाई भएर परमेश्वरमा नै पूर्ण रूपमा समर्पित, पूर्ण रूपमा विश्वास, परमेश्वरको योजना अनुसार मेरो जिन्दगीमा काम गर्नुहोस् प्रभु भनेर हामीले प्रार्थना गर्नु जरुरी छ। आजको वचनद्वारा हामीलाई यो ढाडस मिल्दछ
कि तिमीले असल काम गर्यौ भनेदेखि असलै पाउँछौ, खराब काम गर्यो भने खराबै पाउँछौ। तर पनि तिमी असल भयो, परमेश्वरले असलै कामको लागि प्रयोग गर्नुहुन्छ। तिमी खराब हुन चाहन्छौ भने खराबै कामको लागि प्रयोग गर्नुहुन्छ, तर त्यसको रिजल्ट चाहिँ परमेश्वरको योजना त पुरा हुन्छ। परमेश्वरले आफ्नो योजना पुरा गर्नुहुन्छ। तर तर त्यो व्यक्ति जस्तो किसिमको भूमिका गरेको छ त्यस्तै किसिमको उसले चाहिँ के पाउनेछ? रिजल्ट पाउनेछ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि आजको वचन एकदमै आशिषमय छ। परमेश्वरले हामीलाई असल प्रकारले चल भनेर भन्नुहुँदछ र एक अर्कालाई क्षमा गर भनेर भन्नुहुँदछ। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई जय मसीह। गॉड ब्लेस यू।